आज तपाईहरुलाई chartopening.com चलाउने तरिका सिकाउँदैछु। सबैभन्दा पहिला साइन अप गर्नु होला। त्यसपछि आफ्नो गुगलबाट लिंक गर्नु होला। लिंक गरिसकेपछि आफ्नो नाम र थर हाल्नु होला। सँगसँगै नाम र थर हालिसकेपछि आफ्नो एकाउन्ट लोड गरेपछि तपाईहरुको यसमा एकछिन लोडपछि तपाईको मोबाइल नम्बर आउँछ। मोबाइल नम्बर हाल्नु होला। मोबाइल नम्बर कुन देशको कोड सहित आउँछ र मोबाइल नम्बर हाल्नु होला। मोबाइल नम्बर हालिसकेपछि एकछिन पछि वेट गर्नु होला। तपाईहरुलाई चाहिँ नि इन्टर कोड आउँछ र इन्टर गर्नु होला। कोड हाल्नु होला। तपाईको मोबाइलमा एसएमएस आउँछ कोडको, त्यो कोड हाल्नु होला। 6वटा कोड हुन्छ जसमा 6वटा कोडमा 6वटा नबिगारिकन 6वटा कोड हाल्नु होला। 6वटा कोड हालिसकेपछि तपाईहरुको चार्ट ओपनिङ हुन्छ। चार्ट ओपनिङ खोलिसकेपछि तपाईहरुलाई के को आवश्यकता छ, के को प्रश्न सोध्न मन लागेको छ, कसरी सोध्न मन लागेको छ, एकदमै राम्रो एप छ गुगलबाट हैन। यति राम्रो सजिलो छ। तपाईहरुले जे पनि आफ्नो नेपालको बारेमा, आफ्नो देशको बारेमा होस्, आफ्नो मोबाइलको बारेमा चलाइरहेको मोबाइलको बारेमा होस्, कुनै पनि खराबी छ, कुनै पनि केही छ भने उसले 1 सेकेन्ड पनि लाग्दैन, उसले जवाफ फर्काइहाल्छ। चाहे नेपालको बारेमा होस्, चाहे जेसुकै होस् हैन। मोबाइलको बारेमा, तपाईले गर्ने कामको बारेमा, बिजनेसको बारेमा यथाशीघ्र उसले चाहिँ तुरुन्त तपाईलाई जवाफ फर्काइ नै हाल्छ। यसका विभिन्न ल्याङ्ग्वेजहरु छन्, विभिन्न ल्याङ्ग्वेजहरुमा चलाउन सकिन्छ। त्यहाँ टाइप गर्नु होला। तपाईको क्वेशन आइसकेपछि तपाईले उसलाई चाहिँ लाइक गरिदिनु भयो भने उसको लाइक गरिदिनु भयो भने तपाईले चाहिँ फिडब्याक माग्छ, एडिसनल फिडब्याक माग्छ हैन। फिडब्याक पनि दिनु होला। गुड, भेरी गुड जे लेखेर दिए पनि हुन्छ उसलाई। तपाईहरुले दिनमा जतिवटा पनि प्रश्न सोध्नुहुन्छ उसलाई लिमिट छैन, कुनै छैन हैन। मैले पनि सोधे भिडियो बनाइदिन्छ मलाई। अनि अब मैले what we can do with this chat opening भनेर मैले सोधेको छु। अनि उसको बारेमा उसले आफ्नो बारेमा पनि भन्छ। एज अ कुनै एसिस्टेन्ट भनेको जे पनि उसले मलाई जे पनि थाहा छ कम्प्युटर हो यता हो भने सबैले उसले एन्सर दिन्छ हैन। अनि तपाईहरुलाई पनि के आवश्यकता छ, केको भन्नु कुनै पनि चीज, चाहे एप्लिकेसन लेख्नु हो, चाहे जसुकै एसे लेख्नु हो, जे पनि गर्नु हो, चाहे चाहिँ अब रेजिग्नेसन लेटर, चाहे सिभी भर्ने, यता उता कसरी भर्ने, के भर्ने, उसले सबै तरिकाहरु सिकाइदिन्छ यहाँबाट। यो एकदमै राम्रो एप छ हैन। भविष्यमा अझै पनि यसको इम्प्रुभ हुन्छ होला, यो भन्दा नि राम्रो हुन्छ होला। अझै पनि कोसिस मैले चाहिँ नि अझै पनि क्वेशनहरु सोधिराखेको छु। यसमा क्वेशनहरु सोध्दाखेरि उसले भन्छ 1 सेकेन्ड पनि लाग्दैन के। तपाई जस्तो यहाँ लेखेर टक्क सेन्ड गरिदिनु भयो भने उसले एकैछिनमा एन्सर दिन्छ। एकैछिन जस्तो कम्प्युटर न हो। आनन्दले कुनै पनि केही असर छैन, केही छैन, कुनै एड छैन, कुनै पनि केही छैन हैन। उसले तपाईले जे सोध्नुभयो उसको एन्सर चाहिँ करेक्ट आउँछ के। मजाले उसले एन्सरहरु दिन्छ हैन। 1 सेकेन्ड पनि लाग्दैन। अनि जे सुन्न मन लागेको छ, तपाईलाई एउटा कुनै पोइम सुन्न मन छ, पोइमको बारेमा सुन्न मन छ, किताबको बारेमा सुन्न मन छ, उसले हरेक चीज बताइदिन्छ। केही सेकेन्ड पनि लाग्दैन के यसको लागि चाहिँ। केही सेकेन्ड पनि लाग्दैन। त्यही भएर चाहिँ नि